हेलो साथीहरु, तपाईलाई स्वागत छ मेरो च्यानलमा। आजको यस भिडियोमा म तपाईलाई बताउँछु तपाईले कसरी उबुन्टु अपरेटिङ सिस्टम तपाईले VirtualBox भर्चुअल मसिनमा तपाईले कसरी इन्स्टल गर्न सक्नुहुन्छ। तपाईले यहाँ हेर्न सक्नुहुन्छ ओरेकलको भर्चुअल मसिन, तपाईले अर्को पनि तपाईले हाल्न सक्नुहुन्छ। सिम्पली भर्चुअल मसिनमा तपाईले VirtualBox मा तपाईले कसरी इन्स्टल गर्न सक्नुहुन्छ उबुन्टु अपरेटिङ सिस्टम, त्यो आज प्रोसेसमा बताउँछु नेपालीमा। कृपया भिडियोलाई ढिलो नगरी भिडियोलाई स्टार्ट गरौँ। सिम्पली यहाँ हेर्न सक्नुहुन्छ क्रोममा आएर तपाईले सर्च गर्नले वेबसाइट उबुन्टुको अफिसियल वेबसाइट हो। सिम्पली यहाँ उबुन्टु डाउनलोड गर्यो भने लेख्यो भने सिम्पली यही वेबसाइट आउँछ तपाईको अगाडिमा। सिम्पली यहाँ डाउनलोड उबुन्टुमा क्लिक गर्नु होला। गरे भने यहाँ डाउनलोड उबुन्टु क्लिक गरेर यहाँ तल यहाँ लेख गर्नु होला डाउनलोड। अब यहाँ थ्यांक यू फर डाउनलोड लेखाउँछ। अब यहाँ तल डाउनलोडिङ स्टार्ट भइहाल्छ। तपाईले थाहा नै होला म डाउनलोड गर्दिन भनेर। म सिम्पली डाउनलोडलाई क्यान्सल गरिदिरा छु किनकि मैले पहिले नै डाउनलोड गरेर हालिसकेको छु फाइलहरु सबै कुरा। त्यही भएर अब सिम्पली म VirtualBox मा क्लिक गर्छु। अब हामीले एउटा डिस्क बनाउनु छ VirtualBox मा। यदि VirtualBoxहरुको बारेमा थाहा छैन, काइनेक्सको बारेमा थाहा छैन, अपरेटिङ सिस्टमहरुको बारेमा थाहा छैन भने अगाडिको भिडियो मेरो हेर्नु होला। मैले लिंक तल डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ अथवा आई बटनमा क्लिक गरेर तपाईले हेर्न सक्नुहुन्छ त्यो भिडियो है। त्यसपछि यो भिडियो हेर्नु होला तपाईले कसरी तपाईले VirtualBox इन्स्टल गर्न सक्नुहुन्छ भनेर। सिम्पली यहाँ क्लिक गर्नु होला। र नाम भन्दा छ, नाम कुनै पनि हाल्न सक्नुहुन्छ तपाईले। र यहाँ डिस्क भन्दा छ, हामीले डिफल्ट नै हाल्छौं मसिनको डिस्क। अब यहाँ लिनक्समा क्लिक गर्नु होला। लिनक्समा उबुन्टुमा क्लिक गर्नु होला किनकि उबुन्टु भनेको लिनक्सकै डिस्ट्रिब्युसन हो। अब सिम्पली यहाँबाट म मेमोरी साइज भन्दा छ, मेमोरी साइज अलिकति बढाइदिन्छु म। तपाईको मेमोरी साइज मलाई तपाईलाई थाहा नै होला, मैले अर्को भिडियोमा भनेको त्यो कसरी हेर्न सक्नुहुन्छ। सिम्पली टास्क म्यानेजमा गएर परफर्मेन्समा क्लिक गरेर यहाँको तपाईले मेमोरी आफ्नो हेर्न सक्नुहुन्छ, कति छ कति छैन भनेर तपाईले यहाँबाट दिन सक्नुहुन्छ। तपाईले सिम्पली मैले दिए, तपाईले यहाँ बढी यहाँबाट बढी नगर्नु होला। सिम्पली यहाँबाट क्रिएटमा क्लिक गरे। अनि हामीले डिस्क नै इमेज बनाउने हो, त्यही भएर डिफल्ट नै हाल्छौं हामी। नेक्स्टमा क्लिक गरे, नेक्स्टमा क्लिक गरे। अब यहाँ भनिरहेको छ कति तपाईले जीबी दिन चाहनुहुन्छ तपाईले अपरेटिङ सिस्टमलाई, 10 जीबी 20 जीबी कति जीबी दिन तपाईले 10 दिनुपर्छ भन्दा मैले यहाँ 10 मै क्लिक गर्छु। 10 मै क्लियर गर्ने हो। यहाँ भइसकेको छ हामीहरुको डिस्क क्रिएट हामीहरुको। अब यहाँ फाइल हाल्नु छ, हामीले जुन डाउनलोड गरेको थियो त्यो फाइल एक्सपोर्ट गर्नु छ यसमा। त्यसपछि त्यो इन्स्टल कम्प्लिट हुन्छ। हामीले हेर्न सक्नुहुन्छ गरे हामीले। र सिम्पली यहाँ उबुन्टु अहिले सिलेक्टेड छ, म तपाईलाई सिलेक्ट गरेर राखिदिरा छु। त्यो फाइलमा क्लिक गर्ने र एडमा क्लिक गर्ने। एडमा क्लिक गरेर तपाईले कहाँ डाउनलोड गर्नु भएको छ त्यो फाइल तपाईले यहाँबाट सिलेक्ट गर्नु होला। मैले यहाँ डाउनलोड छ, डाउनलोड फोल्डरमा मेरो उबुन्टु भन्ने डेस्कटप भन्ने डाउनलोड छ, 3.440 जीबी को डाउनलोड छ। यहाँ मैले ओपनमा क्लिक गरे, चुजमा क्लिक गरे, भइसकेको छ। यहाँ चुज स्टार्टमा क्लिक गरे। स्टार्टमा क्लिक गरे भने हेर्नु यहाँ स्टार्ट भइसकेको छ मेरो VirtualBox 6.1। अब यहाँ हेर्न सक्नुहुन्छ के भनिरहेको छ भने ठुलो गरेर हेरिदिन्छु छु। यहाँ ग्राफिकल इन्स्टलेसन ट्राई उबुन्टु भने तपाईले ट्राई पनि गर्न सक्नुहुन्छ। अरु तपाईले उबुन्टुलाई इन्स्टल पनि गर्न सक्नुहुन्छ अथवा तपाईले यहाँ टेस्ट पनि गर्न सक्नुहुन्छ मेमोरीहरु सबै कुरा। हामीले सिम्पली यसलाई इन्स्टल गर्न हेर्छौं। क्लिक गर्ने, ट्राई इन्स्टलमा क्लिक गर्ने। हामीले यहाँ उबुन्टु स्टार्ट भइसकेको छ अपरेटिङ सिस्टम हामीहरुको। एकछिन तपाईले लोडिङ लिन्छ, टाइम लिन्छ होला, एकछिन हामी वेट गरौँ। अब यहाँबाट तपाईले यो स्क्रिनलाई ठुलो सानो पनि गर्न सक्नुहुन्छ। मैले पहिले पनि भनेको थिए। यहाँबाट गएर यहाँ रोलेसम्म 20 गरे भने ठुलो भइसक्यो स्क्रिन। एकछिन वेट गर्नु होला तपाईले। यहाँ हेर्न सक्नुहुन्छ हामीहरुको लोडिङ लिइराछ हामीहरुको उबुन्टु अपरेटिङ सिस्टम। यहाँ ब्याट्रीको हामी हेराइदिएको छ, डेटाहरु हेराइदिएको छ। यहाँ अलिकति हेर्न सक्नुहुन्छ तपाईले गोलो गोलो घुमिराछ भनेर। अब एकछिन वेट गर्नु होला तपाईले किनकि टाइम लाग्न सक्छ होला। मलाई अरु ठुलो गरेर हेरिदिरा छु तपाईले। भयो हेर्न सक्नुहुन्छ। अब इन्स्टल भनेर तपाईले गर्नको लागि ट्राई उबुन्टु कि इन्स्टल तपाईले ट्राई पनि गर्न सक्नुहुन्छ। यदि इन्स्टल गर्न चाहनुहुन्छ इन्स्टल पनि गर्न सक्नुहुन्छ। सिम्पली म इन्स्टलमा क्लिक गर्छु। इन्स्टलमा क्लिक गरे। अब यहाँ भनिरहेको छ डिफल्ट ल्याङ्ग्वेज गर्नको लागि डिफल्ट त्यही ल्याङ्ग्वेज हामीले हाल्छौं इंग्लिश नै। पहिला म यसलाई अलिकति सानो गरिदिरा छु किनकि यसलाई अलिकति डाउन गर्नमा प्रब्लम भइरहेछ। 25 ठीक छ यहाँ। अब यहाँ कन्टिन्यु गर्ने। कन्टिन्युमा क्लिक गरे भने सिम्पली यसरी भन्दा छ। सिम्पली हामीले नर्मल इन्स्टलेसन गर्ने हो, त्यही भएर कन्टिन्युमा क्लिक गर्छौं हामीले। कन्टिन्युमा क्लिक गरे भने यहाँ एकछिन लोड लिन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईले erase disk and install ubuntu भन्दा छ। This will delete the program documented file file भनेर छ। मैले एडभान्स अप्सनमा गएर त्यो चुज गर्न सक्नुहुन्छ यहाँबाट। अरु यहाँ समथिङ एल्स भनेर यु क्यान क्रिएट ए एडिशनल पार्ट भनेर फर उबुन्टु। हामीले एउटा एडिशनल पार्ट क्रिएट गर्छु उबुन्टुको लागि। र यहाँबाट कन्टिन्यु क्लिक गर्ने।
हामीले यहाँ एउटा डिस्क छ 10 GB को दिएको त्यहीमा हामीले इन्स्टल गर्नुपर्छ सिम्पली यहीमा सिलेक्ट गर्नुपर्छ अथवा तपाईले सिम्पली क्विकमा क्लिक गरेर सरी ब्याकमा तपाईले क्लिक गरेर किनकि हामीले एउटा डिस्क नै बनाएको छौं तपाईले याद छ होला हामीले एउटा डिस्क नै बनाएको इरेज भए पनि केही हुँदैन इन्स्टलमा क्लिक गर्नु होला इन्स्टलमा क्लिक गरे भने यहाँ कन्टिन्यू भन्छ क्लिक गर्नु होला कन्टिन्यूमा क्लिक गर्नु होला गरे भने सिम्पली मैले डिस्क पनि तपाईले बनाउन गर्न सक्नुहुन्छ अथवा तपाईले यही डिस्कमा इन्स्टल गर्न सक्नुहुन्छ किनकि हामीले 10 GB दिएको थिए त्यहीमा इन्स्टल गरिदिन्छ यसले आफै अब यहाँ मलाई छ वेयर आर यु फ्रम काठमाडौँ लोकेसन अर्को पनि सेलेक्ट गर्न सक्छु म यही सेलेक्ट गर्छु काठमाडौँ नै कन्टिन्यूमा क्लिक गरे व्हाट्स नेम भनिरहेछ मैले आफ्नो नाम गीत हाल्दिन्छु त्यसपछि यहाँ पासवर्ड भनिरहेछ पासवर्ड हाल्न पनि सक्नुहुन्छ यहाँ तपाईले सिम्पली मैले यहाँ पासवर्ड हालिरहेको छु यहाँ फेरि तपाईले पासवर्ड हाल्नुपर्छ लगइन अटोमेटिकमा क्लिक गरे भने तपाईले लगइन अटोमेटिक भइहाल्छ अथवा तपाईले पासवर्डमा क्लिक गरे भने तपाईले सबै पासवर्ड दिनुपर्छ काइरक जस्तै यो तपाईले थाहा होला भने त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ कपिङ फाइल अब एकछिन टाइम लिन्छ तपाईले सबै कुरा हुनमा हेर्न सक्नुहुन्छ हामीले मसिनले आफ्नो रिस्टार्ट भन्यो गर्नको लागि सिम्पली अब हामीले रिस्टार्टमा क्लिक गर्दैको छौं अब यहाँ के लेखा छ प्लिज रिमुभ द इन्स्टलेसन मिडियम देन प्रेस इन्टर भनेर भनेछ है यहाँ अब एकछिन फेरि रिस्टार्ट हुन्छ त्यसपछि हामीहरुको Ubuntu अपरेटिङ सिस्टम रेडी भइहाल्छ हामीहरुको एकछिन फेरि वेट गर्दिनु होला है हेर्न सक्नुहुन्छ हामीहरुको इन्स्टल भइसकेको छ Ubuntu यहाँ हेर्न सक्नुहुन्छ जुलाई लेखेको छ नेपालीमा हामीहरुको यहाँ कनेक्ट भनेर छ अनलाइन अकाउन्ट गर्नको लागि स्किप गर्दिन्छु म सिम्पली नेक्स्टमा क्लिक गर्ने हो सिम्पली नेक्स्टमा क्लिक गर्ने हो डन पहिला तपाईले पछि तपाईले सबै कुरा एडिट गर्न सक्नुहुन्छ आफैले गर्नु होला तपाईले सबै कुरा हेर्न यसलाई म अलिकति ठुलो गर्दिन्छु तपाईले पाडेर हेरिदिन्छु ठुलो यहाँ यसरी अब हेर्न सक्नुहुन्छ यहाँ सिम्पली एप स्टोर Ubuntu लोकेसन डिस्क तपाईले सबै कुरा गर्न सक्नुहुन्छ Ubuntu अपरेटिङ सिस्टम तपाईमा इन्स्टल भइसकेको छ अब जे मन तपाईले त्यो तपाईले Ubuntu अपरेटिङ सिस्टममा गर्न सक्नुहुन्छ यदि भिडियो मन पर्यो भने भिडियोमा लाइक गर्न नबिर्सिदिनु होला र अहिलेसम्म तपाईले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने गरिदिनु किनकि यसरी टेक्नोलोजी भिडियो सबै कुरा आइराको हुन्छ यदि तपाईले केही पनि प्रब्लम हुन्छ भने मलाई इन्स्टाग्राममा DM गर्नु होला अथवा तपाईले कमेन्टमा पनि लेख्न सक्नुहुन्छ थ्यांक यू फर वाचिङ माय भिडियो गाइस